हेलो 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 पर्के टेरिका धेरै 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 दिन भयो है लकडाउन भएदेखि हामी कतै पनि हिँडेको पनि थिएनौँ। आज हामी जाँदैछौँ पाक्यौँ यहाँबाट कति किलोमिटर छ त्यस्तै 1 घन्टाको बाटो हो, बेसी छैन। यहाँबाट खालि 20 किलोमिटर बाटो मात्रै हो, तर टाइम चाहिँ 1 घन्टाभन्दा बेसी लाग्छ। लकडाउन भइकन चाहिँ म कहीँ पनि हिँडेको थिइनँ है। सो अब बिस्तारो बिस्तारो अनलकिङ प्रोसेस हुँदैछ होइन। अब देश सबै खोलिँदैछ, सबैजनाले विचार पुर्याउने, अब जोगिएर हिँड्ने, आफू जोगिने होइन। अनलेस एन्ड अनटिल केही पनि इमर्जेन्सी काम नपरुन् जबसम्म घरबाट नहिँडेको राम्रो है। अब आज हामी चाहिँ जाँदैछौँ पाक्योङ, 20 किलोमिटर फ्रम माई प्लेस। मेरो घरबाट 20 किलोमिटर अवे छ, तर 1 घन्टाभन्दा बेसी लाग्छ टाइम यसमा। बाटो अलिक घुमाउरो अप्ठ्यारो हुन्छ होइन। सो त्यस्तै हो। अब हामी आज दिनेश भाइलाई भेट्ने गएर, दिनेश भाइ चाहिँ हाम्रो दिनेश भाइ चाहिँ को हो भने हि इज कोअर्डिनेटर अफ माइक डे सिक्किम 2020। आज हाम्रो विशेष टपिक नै छ माइक डे सिक्किमकै बारेमा हाम्रो कुराहरू हुनेछ। आजको एपिसोड विल बी अन द्याट टपिक अन्ली है, माइक डे सिक्किमकै बारेमा कुराहरू हुन्छ। दिनेश भाइ चाहिँ हाम्रो कोअर्डिनेटर हो एक्चुअली। हि इज भेरी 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 ट्यालेन्टेड। उसले हाल फिलहालमा आफ्नो इपीबाट 2टा गीत रिलिज गरिसकेको छ। एउटा ल एउटा फर्की आउन भन्ने गीत निकालेको छ है। त्यो गीतहरूको लिङ्क म मेरो डिस्क्रिप्सन बक्समा दिइरहेको हुन्छु होइन। यु गाइज क्यान चेक इट आउट है। दामी छ, इज असमली ट्यालेन्टेड केटा हो। र हाम्रो माइक डे सिक्किमको बारेमा कुरा हुन्छ। आजको एपिसोड विल बी एकदमै रमाइलो बबालै हुनेवाला छ होइन। तपाईँहरू अलिकति लास्टसम्म भिडियोलाई हेरिदिने। अनि अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज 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 डु द्याट। घरबाट हिँडेको चाहिँ आधी घन्टाभन्दा बेसी भयो, तर पनि अब बाटो चाहिँ धेरै प्रोग्रेस भएको छैन। बाटो चाहिँ हराम अप्ठ्यारो छ पुरा। हाम्रो मिस्टर डी चाहिँ क्या मास्क नलगाइकन हिँड्नु पाइँदैन नि त। बाटो चाहिँ अलिअलि अप्ठ्यारो। अन्त टी सर्ट दिनुको लागि मात्रै आएको थिएँ होइन। त्यतिखेर हाम्रो अलिक देखादेख मात्रै भएको।
हाम्रो एक्चुअली कहिले पनि फेस टु फेस भेट चाहिँ भएको छैन। अब आज फर्स्ट टाइम हो है। इज भेरी ट्यालेन्टेड। मैले पहिला पनि बार भनिरहेको कुरा होइन, लाइभ भिडियोजहरूतिर भनिबस्छु। त्यसको गीतहरू तपाईँहरू सुन्न सक्नुहुन्छ होइन, दामी छ। आज भेटेर राम्रो गफहरू हुन्छ। आजको भिडियो पनि अब रमाइलो हुनेवाला छ। हाम्रो यहाँनिर एडिटर पुष्कर पनि छ, हिज ड्राइभिङ अहिले चाहिँ। भरे अब भिडियोहरू मजाले बनाउने हो। केटासँग आज दिनभरि गफसप गरिन्छ, बसिन्छ। हेलो भ्युअर्स, अब आफ्टर धेरै दिनको बादमा हामी है लकडाउनको बादमा कहीँ पनि हिँडेको थिएनौँ हामी अहिले हाल फिलहालमा चाहिँ। अब धेरै लामो समयपछि फेरि म अघि मैले सुरुमै भने जस्तो हाम्रो माइक डे सिक्किमकै बारेमा चाहिँ एउटा म्युजिकल भ्लग सुट गर्नेवाला थिएँ होइन। त्यही म्युजिकल भ्लग सुट गर्ने चक्करमा हाम्रो कोअर्डिनेटर दिनेश भाइलाई भेट्न म यहाँ पार्किङमा आएको छु होइन। आज हामीसँग हुनुहुन्छ दिनेश भाइ, कोअर्डिनेटर माइक डे सिक्किम। दिनेश भाइको चाहिँ इपी सुरुवातबाट एउटा गीत अलरेडी रिलिज भइसकेको छ, फर्किआउन भन्ने है। त्यसको लिङ्क म मेरो डिस्क्रिप्सन बक्समा दिइसकेको छु, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ होइन। उसको कन्टेन्टहरू तपाईँहरूले चेक गरिदिनुहोस्। अब हामी दिनेश भाइसँग केही कुरा गरौँ होइन, उहाँको गीतहरू सुनौँ। चाहिँ दिनेश शर्मा है, म पाक्योङबाट। मेरो ऱ्याप नेम अफिसियली चाहिँ डी हो, क्यापिटल डी। त्यहाँदेखि मिस्टर डी जे भन्दा पनि हुन्छ। अनि मेरो एउटा युट्युब च्यानल छ द ऱ्याप सो भनेर। सो त्यहाँ चाहिँ म आर्टिस्टहरू खोज्छु, फिचरिङ आर्टिस्ट खोज्छु अनि गीत बनाउँछु। सबैलाई कोलाबोरेट गरेर सबैलाई लन्च गर्ने टाइपको। अनि आफ्नो कन्टेन्ट पनि बनाउँछु, सोलो कन्टेन्टहरू है। एन्ड मेरो कति 7-8 मन्थ्सभित्र एउटा इपी पनि लन्च हुँदैछ, फर्स्ट इपी है। इपीको नाम चाहिँ सुरुवात हो। त्यसको बारेमा म फर्दर डिटेल्स पनि दिनेछु है। अब भाइको चाहिँ फेरि सबै सोलो क्रिएसन हुन्छ होइन। होम स्टुडियोमा बिट प्रोडक्सनदेखि लिएर गएको, लिरिक्सदेखि लिएर गएको। इज भेरी ट्यालेन्टेड एक्चुअली। माइक डे सिक्किम त अब अहिले एकदमै चर्चामा छ है, सबैजनालाई थाहा भएकै कुरा हो। हाम्रोमा दामी आर्टिस्ट को-फाउन्डर म चाहिँ। हाम्रोमा कतिजना कन्टेस्टेन्ट थियो सुरुमा? फर्स्टमा 54 कन्टेस्टेन्टबाट हामीले टप 18 छानेर टप 18 पनि मनमा ढुङ्गा राखेर हो त्यो। एकदम अल आर भेरी ट्यालेन्टेड क्या, एक्चुअली अल आर भेरी ट्यालेन्टेड। यो माइक डे सिक्किमको बारेमा भन्नुपर्दा मैले पहिला पनि मेरो लाइभ भिडियोतिर भनेकै हो। यो माइक डे सिक्किमको बारेमा त पहिला पनि हामीले लाइभ भिडियोमा पुरा चर्चा गरेकै होइन, कसरी सुरु भयो। हाम्रो विवेक भाइको, हाम्रो B48 भाइको आइडिया थियो। त्यो बारेमा त हामीले पहिला पुरा धेरै चर्चा गरेकै हो। विवेक भाइ हाम्रो फाउन्डर। आज हामी उसलाई धेरै मिस पनि गर्दैछौँ। एक्चुअली हामी सबैजना टिम भेट भएको हुनेवाला थियौँ आज। हाम्रो क्यामेरा पछाडि चाहिँ हाम्रो एडिटर पुष्कर अधिकारी है, र म यहाँ दिनेश भाइ छ मसँग यहाँनिर। अब मेजर मिसिङ चाहिँ आज हाम्रो विवेक भाइ हो। केही कारणले गर्दाखेरि आज आउनु भयो होइन। केही छैन, हाम्रो नेक्स्ट विकतिर फेरि पनि हामी अर्को यस्तै भ्लग सुट गर्ने है। माइक डे सुरुवात कसरी भएको त्यो बारेमा धेरैपल्ट हामीले चर्चा गरिसकेको हो। किनभने विवेक भाइको आइडियाले कसरी सुरु भयो, फोन कम्युनिकेसन एन्ड त्यहाँ यस्तो सुरु भएको। र इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने विवेक भाइ र म चाहिँ पहिल्यैदेखि कनेक्टेड मान्छे। अब एकदमै हामी अरू प्रोजेक्टमा पनि हामी सँगै थियौँ। त्यसले गर्दा हामी दुईजना बिचमा गफ भइरहन्थ्यो। सो माइक डे सिक्किममा मेरो इन्भल्भमेन्ट हुनु केही त्यत्रो धेरै ठुलो कुरो थिएन। किनभने विवेक भाइले सुरु गरेको सोमा समीर दाजु युआर इन भन्नु, त्यसमा केही ठुलो कुरो थिएन। तर हामीदेखि अलिकति टाढा, हाम्रो फ्रेन्ड सर्कलदेखि अलिकति टाढा भएको दिनेश शर्मा, अब मिस्टर डी अब कसरी चाहिँ माइक डे सिक्किममा पर्यो। अब हिज कोअर्डिनेटर, हाम्रो सोमा कोअर्डिनेटर छ। अब माइक डे सिक्किम त अहिले एउटा सानो सुरुवात मात्रै गरेको थियो। अब इट इज गेटिङ बिगर एन्ड बिगर डे बाई डे। यसको सिजन 2 त अभियसली डेफिनेटली आउँछ। प्लस यसको चाहिँ हामी अलिकति दायरा अलिकति बढाउँदैछौँ कि, अलिकति जोन बााउन्ड्रिज हामी अलिकति बढाउँदैछौँ। त्यसमा पनि यु विल बी कोअर्डिनेटिङ। अनि इन्ट्रेस्टिङ कुरो के छ भने अब उहाँबाट सुनौँ कि ऊ चाहिँ अब कसरी हाम्रो टिममा माइक डेमा कसरी परेछ। सो मलाई विवेक दाले चिनेको माइक डे स्टार्ट हुनुभन्दा कति 1 महिना अगाडि नै होइन। हामी एउटा इन्टरभ्यूमा लाइभ इन्स्टाग्राम लाइभमा मलाई बोलाउनु भएको थियो। त्यो लाइभमा गएँ। त्यहाँदेखि आफ्टर 1 मन्थ समीर दा र विवेक दा अलरेडी इन्भल्भ है माइक डेमा। त्यहाँदेखि मैले अचानक देखेँ इन्स्टाग्राम स्टोरी विवेक दाको माइक डे भनेर। सो दा यो के हो, मन पाटलिन्छु नि भनेर होइन। त्यहाँदेखि दाले चाहिँ एन्डेड अप तिमी लिड बनाउँछौ होइन सोध्नुभयो मलाई। बनाउँछु, तिमी कोअर्डिनेट गर न यो सोमा भन्नुभयो। देन द्याट वाज अ बिग चेन्ज अफ थिङ्स क्या। म त्यहाँदेखि चाहिँ म कति ग्रो पनि गरेँ त्यसको बाद होइन। मेरो युट्युबमा त्यति बेला 700 पनि थिएन सब्सक्राइबर होइन। अहिले 1K हिजै क्रस गरेँ होइन। द्याट इज अल बिकज अफ विवेक दा। माइक डेमा पस्ने बित्तिकै 1 महिनाभित्र सबै भएको थियो होइन। 1 महिनाभित्र मेरो 3टा गीत पनि निक्ल्यो। आजसम्म त्यस्तो मैले कहिले गरेको थिइनँ।
1 महिनाभित्र 3टा गीत होइन कति कोल्याब्स आइसक्यो कतिजना समीर दाकै कन्ट्याक्टबाट कतिजना भेटिसकेँ मैले होइन सिङ्गर्सहरू त्यहाँदेखि सबै फिमेल सिङ्गर्सहरू कति भेटिसक्यो त्यहाँदेखि आउँदैछ फ्युचर प्रोजेक्टहरू आउँदैछ एउटा प्रोजेक्टमा चाहिँ समीर माइक डे ब्यानरमा हाम्रो एउटा गीत लन्च हुन्छ है त्यसमा चाहिँ हाम्रो माइक डेको अर्गनाइजिङ टिमबाट हुन्छ होइन सबैजना त्यसमा हाम्रो अभियसली हाम्रो मिस्टर दिनेश भाइ पनि छ यहाँनिर होइन सो यसै गरी हाम्रो माइक डे सुरु भएको हो अब यो जतिजना पहिलाको राउन्डमा कति थियो हामी भने 54जनामा 18जना सेलेक्ट गरे अब जो सेलेक्ट भएन तिनीहरू नराम्रो हो भन्न खोजेको होइन सो हाम्रो जब माइक डे सिक्किमको मिटिङ हुन्छ है लाइभ मिटिङ हामी वाट्सएपमा के भन्छ भिडियो कल गर्छौँ त्यति बेला विवेक दाले भन्नुहुन्छ नि दाले कहिले एक्सपेक्टै गर्नुभएको थिएन यतिजना कन्टेस्टेन्ट्सहरू टर्न अप गर्छ भनेर होइन सो वी एन्डेड अप ह्याभिङ 54 ओरिजिनली जहाँ नेपालबाट स्टार्ट भएको त्यहाँ 120हरू थियो सो वी एन्डेड अप ह्याभिङ 54 सिक्किममा 54 ऱ्यापर्सहरू आउनु भनेको ठुलो कुरा हो एन्ड सबै ऱ्यापरमा एउटा युनिकनेस थियो क्या एउटाको फ्लो राम्रो एउटाको कन्टेन्ट राम्रो है बट सबैकोमा एक एकवटा फ्ल पनि थियो सो त्यो चाहिँ जजिङ कमिटीले हेऱ्यो देन दे डिसाइडेड 18 अफ देम टु गो फर्दर है तर रिमेनिङलाई पनि हामी साइबरको मौका त द्याट इज अलवेज द्याट त्यो उब्रेको जतिजना पार्ट लिएको थियो तिनीहरू दे आर इन द माइक डे फ्यामिली है हाम्रो फ्यामिली भित्रै छ सबैजना सो हामी जे पनि फ्युचर प्रोजेक्ट विच विल इन्क्लुड माइक डे सिक्किम जे पनि हुन्छ है फ्युचर प्रोजेक्ट तिनीहरूमा सबैजना इन्भल्भ गर्छौँ हामी फेरि अब बेस्ट पार्ट चाहिँ कहाँनिर रहेछ भने जतिजना हाम्रो पहिला क्यान्डिडेटहरू सेलेक्ट नहुने क्यान्डिडेटहरू भनौँ न होइन उनीहरूले पनि दे किप अन टेक्स्टिङ मी क्या मलाई सोधिबस्छ क्या दा साइफर कहिले हुन्छ साइफरमा के गर्नुपर्छ हामी आउनु चाहन्छौँ यस्तोहरू त्यो चाहिँ आर्टिस्टमा हुनुपर्ने होइन त्यो एउटा ह्युमिलिटी हुन्छ नि आर्टिस्टको कि अब एउटा कन्टेस्टमा पार्ट लिएको थियो होइन त्यो कन्टेस्टमा सेलेक्ट भएन आफूले एक्सेप्ट गरेँ कि म यसमा विक थिएँ है त्यही कारणले म सेलेक्ट भइनँ यो अरू ऱ्यापर त्यो एबिलिटी छ नि भित्र कि आफूलाई चेन्ज गर्ने है आफूलाई इम्प्रुभ गर्ने सो त्यो पनि हामीले सबैमा देख्यौँ सो हामी डिसाइडेड क्युमुलेटिभली कि हामी हो त्यस्तो गर्छौँ अब एउटा साइफर सेसन हुन्छ है सबैजना हुन्छ त्यसमा अर्को कुरा चाहिँ के हुन्छ भने मलाई क्या मान्छे म चाहिँ खास गरी एक्ज्याक्टली हाम्रो टिममा सबैजना ऱ्यापर्सहरू छ एक्चुअली कन्टेन्ट राइटर ऱ्यापर्सहरू छ होइन ए साँच्ची पुस्करको पनि आएको छ एउटा नयाँ गीत है सपना कि परी विवेक दाले फिचर गरेको छ पुस्करलाई त्यो पनि लिङ्क हुन्छ यहाँ एकदम डेफिनेटली त्यो त ऊ आफै एडिटर उसले कसरी नभन्यो त्यो चाहिँ पहिल्यै हालिहाल्यो मेरो आउँदैन होला च्यानलको नाम कि उसको आउँछ फर्स्टमा हेर्नु होला त्यसमा चाहिँ फेरि म मात्रै खास गरी एक्ज्याक्टली भन्नु नि यो फिल्डमा छैन तर म चाहिँ एज अ ब्रोडकास्टर एज अ प्रड्युसर अफ द सो भनौँ न है मैले प्रड्युस गरेको सो यसमा चाहिँ अब हामीले विवेक भाइको कन्सेप्टमा चाहिँ हामीले नयाँ आर्टिस्टहरू ल्याउने अगाडि ल्याउने कुरा हो नि त होइन अनि मलाई चाहिँ मान्छेहरूको मेसेजहरू आइबस्छ सो मेरोमा एकखेप चाहिँ फ्लड अफ आएको मेसेज आयो क्या कन्टेस्टेन्ट्सहरूले सोधे कि कसले जज गर्दछ हामीलाई भनेर है सो हामी पनि अब एक्सपिरियन्स फिल्ड यो फिल्डमा हामी पसेको भयो 1-2 वर्ष भयो तर एक्सपिरियन्स त छैन हामीले विवेक दा हुनुहुन्छ है समीर दा ह्याज सम नलेज अलिकति छ त्यहाँ ऱ्यापमा पनि त्यति छैन दा इज अ सिङ्गर है म्युजिक प्रड्युसर र सिङ्गर हो ऱ्यापमा छैन प्रड्युस गर्छु भनौँ न है सो हामीले सोच्यौँ विल नट बी फेयर हामी कसलाई अब सबैलाई जज गर्नु चाहिँ फेयर हुँदैन सो हामीले न्युट्रल राख्नको लागि चाहिँ हामी प्लस नेपालको एमसिज क्या हो त्यही त एज आई सेड अर्लियर हाम्रो एमसिज नेपालको एमसिज पनि छ है जजहरू अनि एज द नेम सजेस्ट माइक डे सिक्किम चाहिँ माइक डे नेपाल जुन काठमाडौँमा स्टार्ट गरेको थियो एमसी विजय सरकार जवस र ताजविलले सो इट इज अ सब्सिडरी अफ द्याट त्योलाई चाहिँ हामीले सिक्किममा ल्याएर माइक डे सिक्किम 2020 बनाएको है सो ओरिजिनल फ्रेन्चाइज ओनर चाहिँ एससी ब्लग्स एन्ड बी48 हो नि त दुईजना मात्रै छ राइट हाम्रोमा पनि छैन एससी ब्लग्स सिक्किम र बी48 मात्रै छ त्यो फ्रेन्चाइजको राइट्स हो त्यहाँदेखि एभ्रिथिङ दुईजनाको निर्देश अनुसार चल्छ है सबै एन्ड हि इज कोअर्डिनेटिङ द सो म कोअर्डिनेट गर्दैछु म त्यो हामीले अब टप 18 बाट फेरि टप 10 छानिसकेका छौँ होइन द बेस्ट टप 18 को हाम्रोमा भिडियो युट्युबमा तपाईँले छ होइन तपाईँको भोटको बेसिसमा अनि उनीहरूको पर्फर्मेन्सको आधारमा हाम्रो जजमेन्ट टिमले राम्रो फाइन सेन्स अफ जजमेन्ट लगाएर राम्रो टप 10 छानिसकेको छ टप 10 बेस्ट एमसिज अफ सिक्किममै एकदमै बेस्ट अफ द बेस्ट छ सबको अब अझै राम्रो आउँदै जान्छ अब नेक्स्ट के हुन्छ भन्दाखेरि विल किप अन रिड्युसिङ कन्टेस्टेन्ट बिस्तारै घट्दै जाने एन्ड फाइनली वान विल रिच द टप हाम्रो विनरले के पाउँछ त्यो वी हेभ अलरेडी डिस्कस्ड एउटा फुल म्युजिक भिडियोको हामीले कन्ट्र्याक्ट दिइसकेका छौँ विच इज प्रड्युस बाई एससी ब्लग्स एन्ड त्यसमा चाहिँ अब के छ भने अब अरू फ्युचर प्लान्सहरू के छ भन्दा विल किप अन डुइङ दिस क्या
नेक्स्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने हाम्रो मर्चेन्डाइजहरूको अर्डर हामीले कम्पनीजहरूलाई बात गरेर प्रिन्टिङको लागि दिइसकेका छौँ होइन विच हेज बिन डिजाइन बाई अब दिनेश भाइ हाम्रो दिनेश भाइले डिजाइन गरेको हो र त्यस्तै अब फ्युचरमा पनि यो क्याप पनि डिजाइन गर्नुपर्छ होला है ओके क्याप पनि हामी विल कम व्हाट डु यु से गाइस त्यो कमेन्टमा लेखिदिनु है क्याप के चाहियो भन्नु क्याप चाहिन्छ कि चाहिँदैन त्यो के चाहियो भन्नु हामीले अहिले टी-शर्ट र मग मात्रै छ है त्यो क्याप पनि गर्दा हुन्छ भन्नु कि हुडी गर्दा हुन्छ हुडी भन्ने नि भन्नु सबै कमेन्टमा लेख्नु न सबैको एभ्रीवन विल बी अब सबैको कमेन्ट उयो हुन्छ लभ हुन्छ है यसो लक्ष्य गर्नुहुन्छ हो जसले आइडिया राम्रो देखेछ सबैको कमेन्ट लभ हुन्छ त्यहाँदेखि एक एकवटा आइडिया दिनु न हुडीको एभ्रीवन ओके द्याट इज इम्पोर्टेन्ट पार्ट है हामी जजिङमा आउँदाखेरि चाहिँ हामी पाइरेसी पनि हेर्छ पाइरेसी इज वान अफ द इम्पोर्टेन्ट फ्याक्टर्स हामी जजिङमा है जब हामीले कति आर्टिस्टको लिरिक्स एक लाइन जोडेर लेखिदियो भने कस्तो त्यो आर्टिस्टलाई खल्लो हुन्छ त्यस्तै हो त्यही प्रकारले पाइरेसी चाहिँ हाम्रो बिट्सहरूमा छ एसजी ब्लग्स सिक्किम समीर दाले फर्स्ट राउन्डको बिट प्रड्युस गर्नुभयो है सेकेन्ड राउन्डको बिट मैले गरेँ धेरै ठाउँमा हामीले देखेको छौँ कि हाम्रो अथोराइजेसन बिना र हाम्रो परमिसन बिना एउटा कन्टेन्ट त त्यस्तो भइ पनि सक्यो एकदम कम्प्लेन पनि गरिहाल्यो सबैलाई भन्नु चाहिँ टु मेक इट स्योर द्याट हामीले चाहिँ त्यो बिटहरू चाहिँ क्रिएटिभ एट्रिब्युसन लाइसेन्समा छ द्याट इज त्यो हामीले हाम्रो परमिसन बिना रियुज हुन सक्दैन कुनै प्लेटफर्ममा रियुज भयो भने हामी त्यसलाई कपिराइट स्ट्राइक गर्छ क्लेम गर्छ र त्यो प्रोफाइल ब्यान हुनसक्छ किनभने यो जुन बिटहरू रिलिज हुँदैछ सबै हामीले लाइसेन्स गरेको है त्यो लाइसेन्समा जति सुन्छ त्यो सबै ओनरकोमै आउँछ सब राइट्स है त्यो अरूकोमा युज हुने पर्मिसन छैन सो ओन्ली हामीले अथराइज गरेर मात्रै युज हुन पाउँछ सो इफ यु आर प्लानिङ टु मेक अ सङ आउट अफ द्याट बिट स्टे अवे फ्रम द बिट किनभने त्यसमा कपिराइट लाग्छ तपाईँको प्रोफाइल ब्यान हुन्छ यत्रो वर्ष बनाएको प्रोफाइल चाहिँ सबै जाला हो हामी के भन्न सक्दैनौँ त्यसमा किनभने हामीले चालउँदैन देयर इज अ बट द्याट वर्क्स है अनलाइन एउटा बट हुन्छ जुन प्लेटफर्ममा हामीले त्यो रिलिज गरेको छ बिट देयर इज अ अनलाइन बट द्याट ट्रेसेस एभ्रिथिङ हामीले जब एट्रिब्युट पर्मिसन दिँदैन त्यति बेरसम्म त्यो युज हुनै सक्दैन कहीँ अरू ठाउँ सो 1000 फ्रेन्ड लिस्ट भएको च्यानल चाहिँ जाला अनि फेरि अरू कुरा चाहिँ के छ अब आर्टिस्टको इज्जत गर्नु पऱ्यो होइन जसले क्रिएट गरेको छ उसले प्रपर क्रेडिट पाउनु पऱ्यो त्यो छ नि त कुरा चाहिँ होइन सो अलिकति बरु गीत निकाल्ने आर्टिस्टहरूलाई हामी सपोर्ट गर्दैछौँ सो बेटर कन्ट्याक्ट गरेर हामी अरू कुनै प्रोजेक्टमा काम गर्न सकिन्छ नि त होइन त्यही हाम्रो आइडिया त्यही हो होइन तर हाम्रोमा भएको कन्टेस्टेन्टहरूसँग हामी धेरै खुसी छौँ दे आर भेरी ट्यालेन्टेड होइन हामी तपाईँहरूको हिम्मत जो आर्टले गर्दा नै हामी यहाँसम्म पुगेको सो अब हाम्रोमा आज भिडियो भाइ हुनुहुन्न सो द्याट्स अल फर टुडे है अब यस्तै नयाँ नयाँ राम्रो कन्टेन्ट हाम्रो एउटा ओरिजिनल मर्च चाहिँ पुष्कर अधिकारीले लगाइरहेको छ क्यामेरा घुमाइदिउँ न सबैको मर्च चाहिँ हेर्नुहोस् माइक द सिक्किमको अफिसियल फर्स्ट मर्च रिलिज भएको यो चाहिँ सबै कोअर्डिनेटर एडिटर हाम्रो है एडिटर अर्गनाइजर्सले पाउने हो हेर्नुहोस् ह्यासट्याग पनि अलरेडी मेरो नयाँ गीत सबना कि परि यो हटी 88 सम्म निस्केको छ त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको हुन्छ हेरिदिनुहोस् सेयर गरिदिनुहोस् यस्तो सरम मान्ने केटा छ उसले चाहिँ गीत निकालेको छ बम्बा गीत छ उसको फ्लो चाहिँ आगो के हो सुन्नुहोस् एकखेप यहाँ यहीँ तल छ फर्स्टमै लिङ्क दिनेश सो हामी चाहिँ फुल अर्गनाइजिङ टिम कहिले भेट भएको छैन आज हामी 3 जना भेट्यौँ है अब नेक्स्ट अब सबैजना भेट हुन्छ हामी विवेकदा पनि आउनुहुन्छ हामीसँग है सो त्यति बेला चाहिँ हामी समथिङ विल बी ड्रपिङ देयर हाम्रो तपाईँहरूको लागि ठुलो सरप्राइज छ त्यति बेला अर्गनाइजर्सको तर्फबाट एउटा के आउँछ तपाईँहरूको लागि भेरी इन्ट्रेस्टिङ भेरी फन है तपाईँहरूलाई मजा आउँछ त्यो सुन्दा सो किप स्टे ट्युन टु एसजी ब्लग सिक्किमको फेसबुक के भन्छ युट्युब पेज है फेसबुकमा पनि जानु फेसबुकमा अपडेट भइबस्छ म लाइभ आउँछु समीर दा लाइभ आउनुहुन्छ विवेक दा लाइभ आउनुहुन्छ सबै लाइभ आउनुहुन्छ एक एकजना है सबैजना आउनुहुन्छ लाइभ तपाईँलाई भनिबस्नुहुन्छ देल आई विल किप यु इन्फर्म अबाउट एभ्रिथिङ तर यति चाहिँ याद गर्नुहोस् कि समथिङ इन्ट्रेस्टिङ इज ड्रपिङ है हामी सबैजना भएर समथिङ इन्ट्रेस्टिङ विल बी ड्रपिङ सुन सो स्टे ट्युन आफ्टर लङ टाइम बाहिर निस्केको हामी चाहिँ होइन आज हाम्रो दिनेश भाइसँगको भेटघाट पनि एकदमै रमाइलो रह्यो है एन्ड नाउ वी आर गोइङ ब्याक टु होम घर जाँदैछौँ नेक्स्ट विक चाहिँ आज चाहिँ हाम्रो कोअर्डिनेटर माइक सिक्किम दिनेश शर्मासँग भेट भयो एडिटर पुष्कर अल्सो त्यहाँ र नेक्स्ट टाइम चाहिँ हाम्रो B4088 विल अल्सो बी इन द भिडियो हामी भाइलाई धेरै मिस गऱ्यौँ आज है नेक्स्ट टाइम ब्रो हामी फेरि भेट्ने होइन सो हाम्रो अब एडिटर ब्रोले चाहिँ अब हामीलाई घरतिर जाँदैछ यस्तै छ